सिंदे को सुरके थैली खई सुरके थैली खई धन सुरके थैली खई चौबंदी मा तूने को सुरके थैली खई शब्द बोलिदिनु हुन भने सिद्धार्थ परिवारका वर्तमान अध्यक्ष श्रद्धेय दाजु श्री संसार विजय गुरुङज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु जोरदार तालीले स्वागत गर्नुहोस् संसार विजय गुरुङ धन्यवाद छ योगेश भाइलाई यस्ता व्यस्तताका बावजुद र कठिनाइदो जाडोको बावजूद पनि यहाँहरु हाम्रो सिद्धार्थ परिवार भएर हङकङको 13 वार्षिक उत्सवमा गर्वितका साथ सफल पारिदिनु हुन हाम्रो चुने नियुक्तलाई सहर्ष स्वीकार गरी पालिदिनु भएकोमा म मेरो व्यक्तिगत साथै समस्त सिद्धार्थ परिवार यहाँहरुलाई स्वागत अभिनन्दन गर्दछ यसका साथै समय र मौसमको ख्याल गरी धेरै समय नलिई आफ्नो दुई शब्द टुङ्ग्याउनु अगावै सिद्धार्थ परिवारलाई आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने समस्त चन्दादाताहरूलाई म आफ्नो भित्री हृदय देखिने धन्यवाद दिन चाहन्छु साथै आगामी वर्षहरूमा पनि यसै प्रकारको सहयोग को अपेक्षा निरन्तरता गरिने रहनेछौँ यति भन्दै यो कार्यक्रमलाई यही समापन गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद सदा जय होस् सिद्धार्थ परिवारको सम्मानको कार्यक्रम हामीले राखेका छौँ र यस सम्मान कार्यक्रमलाई सञ्चालन गर्नुहुन मेरो अति नै प्रिय भाइ भरत थापाज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु जोरदार तालले स्वागत गर्नुहोस् भरत थापा सिद्धार्थ परिवारको जुन निम्तोलाई स्वीकार र यस मङ्किलको प्राङ्गणमा उपस्थित हुने सम्पूर्ण नेपाली दाजुभाइ परदेशी हामी नेपालीहरू साथमा हाम्रो आयोजक सिद्धार्थ नगरी सिद्धार्थ परिवार हङकङको आयोजनामा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत नववर्ष 2072 को मङ्गलमय शुभकामना जोरदार ताली आदरणीय दाजु झुम्काजी को सम्मान क्रममा चाहिँ हाम्रो जित दाजुले चाहिँ उहाँको प्रमाणपत्र लिन आइदिनु भयो धन्यवाद
नानी परमिता राणा यहाँ आइदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु को लागि ताली दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद धन्यवाद। सम्मानित रूपमा पढ्दै हुनुहुन्छ आशा गुरुङ अनि आशा गुरुङको साथमै फेरि त्यस्तै सम्मानित अर्को एकजना चेली नै हुनुहुन्छ विष्णु गुरुङ यस कार्य समितिका उपाध्यक्ष आदरणीय प्रिय मित्र भाइ विनोद गुरुङजीलाई म यहाँ निम्त्याउँदछु। विनोद गुरुङ सङ्गीता गुरुङ दिनको लागि अनुरोध गर्दछु। यसै क्रममा अर्की हुनुहुन्छ दिल माया गुरुङ धन्यवाद। विनोद भाइलाई पनि धेरै धेरै धन्यवाद। श्रीमान दाजु जहाँ कोही हुनुहुन्छ यहाँ आफ्नो सम्मान पत्र लिनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का दुसरा आदरणीय दाजु हुनुहुन्छ राजेश श्रेष्ठ हार्दिक अनुरोध गर्दछ। जोरदार ताली हाम्रो प्रमिकाको लागि। कम अन Thank you.
ठीक छ त अब त्यस्तै अर्को मनोरञ्जन लिएर आउँदै हुनुहुन्छ आजको हाम्रो प्रमिका पनि एउटा निर्णायक हो त्यस्तै अर्को हाम्रो निर्णायक हुनुहुन्छ साथी भाइ भैरवको माइकल ज्याक्सन भन्छु म स्वीकार्नुहोस् कुमार गुरुङ जोरदार तालीले स्वागत गर्नुहोस् कुमार गुरुङ यहाँहरूकै लोकप्रिय एउटा गीत पेश गर्ने आँट गर्दैछु म सुन्नुहुन्छ मेरो गीत सुन्नुहुन्छ र यो गीत म चाहन्छु यहाँहरू नाच्नुहुनेछ रमाइलो गर्नुहुनेछ हे तुलसी मरो पौला जीवन भरी छाती मराखी मायाले छोपौला संसारलाई तिमी कुन्दिन भुल्ने हो हे तुलसी आँगन
गरी हातीमा राखी मायाले छोपौला जीवन भरी हातीमा राखी मायाले छोपौला तिम्रो त्यो मनमा मेरो पिराती कुन्दिनमा फुल्ने हो माया माया भन्दा भन्दै तिम्रो पछि लागे हो माया माया भन्दा भन्दै तिम्रो पछि लागे देवी देउता सँग साथै तिमीलाई मागे हो देवी देउता सँग साथै तिमीलाई मागे हातीमा राखी मायाले छोपौला जीवनभरि हातीमा राखी मायाले छोपौला नृत्यको पालो छ नम्बर एकमा छ स्वीकार्नुहोस् आशा घोताने ओके गीतको बोल छ मुझे नौलखा मगा दे रे ओ सैया दिवान टङ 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 ओला गीत आउँछ है सुगानोस आशा गोताने अंग अंग तेरा रंग रचा के ऐसा कर Thank you.
आजको पहिलो प्रस्तुति कस्तो लाग्यो तपाईहरुलाई? राम्रो लाग्यो हैन? मन पर्यो? अब अर्को प्रस्तुति यहाँहरुको समक्ष आउँदै छ। नृत्य लिएर आउँदै छ रश्मि बिके बहिनी। गीतको बोल छ राम्री पनि भाकी पिरति गरे है त। Thank you.
धेरै धन्यवाद कसै बिके बहिनीलाई. अब हामी यो नेपाली र हिन्दी गीतबाट अलिकति पन्छेर अलिकति हामी पाश्चात्यतिर जाउँ होइन, वेस्टर्नाइजतिर जाउँ. त्यही चिजलाई ध्यानमा राखेर अब एउटा यस्तो बाबुलाई हामीले प्रस्तुत गर्दैछौँ. उहाँको नाम हुन्छ आशु गुरुङ र उहाँ चाहिँ एउटा इङ्ग्लिस गीतमा नाच्दै हुनुहुन्छ है त. नयाँ किसिमको प्रस्तुति, जोरदार तालीले स्वागत गर्नुहोस् आशु गुरुङ.